आदरणीय सबै मित्र कथा प्रसंगलाई श्रवण गर्नु अगाडि भगवतीको पुष्पाञ्जली गरौ फूल लिएर नमन गरेर बस्नु यम ब्रह्मा वरू रुद्र मरुतस्तुन्वन्ति दिब्बेस्तवे वेद साङ्कवदक्रमो पनिस्सदय गायन्ति यम सामगा ध्यानावस्थित तत् गतेन मनसा पश्यन्तीयं योगिनो यशान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचरचितो जलवपु शुक्लाम्बरा मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालम् पङ्गुं लङ्घयते गिरिं यत्कृपात्तमहं तमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायमितते जसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत ॐ श्रीस्वस्थानि परमेश्वर्यै अथ त्रिमशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि ध्यानपूर्वक सुना यसपछि के भयो सारा वृत्तान्त म तिमीलाई सुनाउँछु त्यसपछि दरबार पुगी चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई दण्डवत प्रणाम गरिन् नवराजले पनि सम्मान गर्दै बसाएर चन्द्रावतीलाई सोधे हे स्त्री मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो फेरि तिमीलाई ल्याउन भने डोलेहरू पठाएको थिएँ ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन् तिमीले पनि आउन धेरै विलम्ब गर्यो म राजा भएको तिमीले थाहा पायो कि पाएनौ मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ फेरि साली नदीको तटमा आएर एक्लै किन बसेँ कि मलाई त लाओ्ने देशका प्रजाहरूले भनेर मात्रै थाहा पाएँ फेरि तिमी पनि पहिले जस्तै रहेनछौ अत्यन्त ते भैछो आफ्नो सबै वृत्तान्त सुनाऊ यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्छन् हे स्वामी म माइतमै बसिरहेकी थिएँ हजुरले डोलेहरू पठाउनु भएछ उनीहरूद्वारा नै हजुर राजा भएको समाचार पाएर माता पितासँग बिदा माघी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी भवानीको व्रत गर्न लागेका डोलेहरूले देखेछन् अनि डोले अडियाई मसँग भने हामीलाई भोक लाग्यो त्यहाँ पर केही पाए खाएर आउँछौँ तपाईँ एकछिन बस्नुहोस् डोलेहरूले मनमा मलाई वनमा एक्लै छोडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिएर आए मलाई पनि उनीहरूले प्रसाद दिए त्यसबेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओली डोलेहरूका हातबाट प्रसाद खोली थु थु गरी थुकेर खुट्टाले कुल्ची मिल्काइदिएँ त्यसपछि डोलेहरूलाई बेसरी हप्काए छिटो लैजाऊ भन्दै श्री स्वस्थानी भवानीको अनेक प्रकारले निन्दा पनि गरे बिचरा डोलेहरू डरले बोल्न नसके चुपचाप डोली बोकेर त्यहाँबाट हिँडेँ साली नदीमा आइपुगेपछि पुलबाट पारी तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तो मेघ उठेर ठुलो पानीसँगै भयङ्कर हुरी पनि आयो म डोलीबाट लडे साली नदीमा परे डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ मेरो शरीर कहिले मूर्छा हुने त कहिले चेताउने भयो म यस्ती हुँ भन्ने शुद्धि पनि हरायो नदीकै तटमा लडिरहेँ निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए मैले कहाँ जान लागेको भनेर सोधेँ र तिनले राजाको ब्राह्मण भोजनमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि भेट भयो र नी रा हे पनि तेरा निम्ति हामीले लज्जित हुनु पर्यो तेह्र नाम लिनासाथ राजाको भण्डार नै सुक्यो रानीलाई खाना भनेर पकाइराखेको भात रहेछ त्यही ल्याइदिएका छौँ भने मलाई पातमा ल्याएर भात दिए भोकली आतिरहेको हुनाले मुख पनि नदोही खान तयार भए त्यो देखेर ती ब्राह्मणहरूले भने हे पनि यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ तेरो अवस्था देखेर हामीलाई दया लाग्यो मुख धोएर खा अनि सुस्तानी भवानीको व्रत गर्नु तेरो समस्त पाप र रोग नाश हुनेछ भने ती ब्राह्मण पनि घर गए अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो त्यो देखेपछि म माथि मा आएर मुख नदो खान तयार भएँ तर भात खरानी भयो खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो अनि म नाना तरको सोक गर्दै रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णि माको दिन आयो र स्वर्गबाट श्री सुस्थानी भगवानीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएको मैले देखेँ अनि चार हात पाउ टेकेर तिमीहरू कहाँ हो केही के खानेकुरा भए मलाई देऊ पुण्य होला म के पापले यस्तै भए भन्दा उनीहरूले हामी इन्द्रका अप्सरा हौँ श्री सुस्थानी भगवानीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ हे पापनी तेरो अवस्था हामीलाई दया लाग्यो त पनि स्वस्थानी भगवानीको व्रत गर त्यसैको प्रभावले तेरा सारा पाप नासोलान र यो दुःखको सिन्धुबाट पार होलिस अनि मैले भने म यस्तो अवस्थामा परेँ कि पापनीले यो व्रत कसरी गर्न सक्छु सामग्री कसले देला के के चाहिन्छ मेरो कुरा सुनि तिनीहरूलाई व्रत विधि स्वर्ग बताए स्वर्ग गए मैले पनि उनीहरूको अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्तराई एक चित्त गरी महिना दिनसम्म नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गरिरहेँ महिना दिन भयो माघ शुक्ल पूर्णिमाको दिन आयो श्री स्वस्थानी भगवानीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए हे स्वामी महिना दिनमै श्री स्वस्थानी भवानीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो हात खुट्टा पनि पहिलेकै जस्तै भए र अप्सराहरूसित भने हे अप्सरा हो तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेको छु महिना दिन भयो अब श्री स्वस्तानी भवानीको पूजा गर्न मसँग केही सामग्री छैन कसरी गर्ने यति भन्दा अप्सराहरूले भने सामग्री नभए नदीबाट बालुवालाइ सामग्री बनाऊ अनि मैले साली नदीबाट बालुवालाई सामग्रीको कल्पना गरेर त्यो सामग्री सिद्ध भयो अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई भने हे सुन्दरी आजसम्म तलाई हामी पापनी बन्थ्यौँ तर आजदेखि तेरो नाम पुण्यवती भयो र भने सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरेँ सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए अनि श्रीस्तानी भवानीको प्रसाद अष्टोत्तर समयमा आठ रोटी आठ अक्षता आठ पुष्प आठ पान आठ कुट्का सुपारी यज्ञ सूत्र र सगोड समेत दिन खोज्दा हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिट्टे भेट होस् भनी बगाइदिएँ प्रातः काल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भने तयार भइसकेकै थिएँ तर लोकहरू मलाई लिन आए हे स्वामी मैले स्वस्थानी भवानीको अपमान र निन्दा गरेको पापले त्यस्तै भएर फेरि उहाँकै कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्तै भएँ र आज हजुरको दर्शन गर्न पाएँ श्री स्वस्थानी भवानीभन्दा ठुलो अर्को कुनै पनि देवता रोकमा छैनन् भन्ने मेरो मनमा निश्चय हो समस्त व्रतहरूको पनि व्रत सम्पूर्ण तीर्थहरूको पनि तीर्थ धर्मको पनि धर्म कालको पनि काल र देवताको पनि देवता यस्तै जगदीश्वरलाई मेरो कोटिकोटि नमस्कार छ यति भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गरिदी भइन् यति श्री स्कन्द खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त संवादे शिशुस्तानी परमेश्वरीय व्रत कथायाम चन्द्रवती सवृत्तान्तक कथननामत्रिंशो श्री उमा महेश्वराभ्याम् नमो नमः उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोदिता नवनलिनतलनिवेक्षणकृष्णा काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं छोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्दुसरस्वती च तीर्थानि सर्वाणि पसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्देन्दुतुसारहारधवला या सुब्रवस्त्रावृता या वीणा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वतीं भगवती निश्चयसजाड्यापः कायेन वाचामनिसिन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणा एति समर्पये तत् नारायणायेति समर्पयामि